नमस्ते अनि स्वागत छ साथीहरू म एमके मुक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मुक्तान युट्युब च्यानल साथीहरू आजको यस भिडियोमा चाहिँ हामी फोटोसप टुल मेन्यूको बारेमा कुराकानी गर्न जाँदैछौँ साथीहरू योभन्दा अगाडि मैले तपाईँलाई फोटोसप मेन्यूको बारेमा सिकाएको थियो तपाईँले ती भिडियोहरू हेरिसक्नु भएको होला त मैले त्यसमा तपाईँको फाइल एडिट इमेज लेयर टाइप लगायत यहाँ भएको मेन्यूहरूको बारेमा तपाईँलाई सिकाएको थियो र ती भिडियो तपाईँले हेर्नुभएको छैन भने प्लिज मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यसबाट पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ र आज चाहिँ हामी फोटोसप टुलको बारेमा कुराकानी गरे गइरहेका छौँ फोटोसप टुलको बारेमा कुराकानी गर्नुपर्दा बारे कुरा यहाँ त फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टुलहरूको जुन बा यहाँनिर देखाएको छ विभिन्न टुलहरू टुलबारमा यसमा चाहिँ तपाईँको फर्स्टमा रहेको छ मुभ टुल र आर्टबोर्ड टुल त्यसपछि आएर सेकेन्डमा रहेको छ रेक्ट्याङ्गल मारको टुल त्यसपछि इलिप्टिकल टुल अनि सिङ्गल रोम मारको टुल अनि सिङ्गल कोलम मारको टुलहरू रहेको छ यसबाहेक तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ लासो टुल पोलिगन लासो टुल यहाँनिर धेरै टुलहरू रहेको छ तीमध्ये आज चाहिँ हामी फोटोसपको मुभ टुल र आर्टबल टुलको बारेमा कुराकानी गर्नेछौँ साथीहरू फोटोसअप मुभ टुल भन्ने बित्तिकै तपाईँले भएको छ मुभ भन्ने बित्तिकै सार्ने काम एकदमै तपाईँको मुभ भन्ने बित्तिकै यो सर्ने अथवा यताउति मुभ हुने भन्छौँ हामी हो त्यही हो र यसमा फोटोसपमा पनि सेम हामी त्यस्तै कामहरू गर्ने गर्नेछौँ जस्तै फोटोहरूलाई मुभ गर्नु पऱ्यो भने टेक्स्टलाई मुभ गर्नु पऱ्यो अथवा यताउता सार्नु पऱ्यो अनि लेयरहरूलाई यताउति सार्नुपऱ्यो भनेदेखि त्यो टाइममा हामी मुभ टुलको युज गर्नेछौँ यसलाई म तपाईँहरूलाई प्र्याक्टिकल्ली रूपमा देखाउन गइरहेको छु सबभन्दा फर्स्टमा म यहाँनिर एउटा फोटो लिएर आउँछु हेर्नु है त जस्तै मैले यहाँनिरबाट यो फोटो सब फोटोलाई ड्राई गरेर यहाँ राखेँ यसलाई मैले साइज बढाएँ साइज बढाएर अब तपाईँको यहाँनिर मैले यहाँनिर तपाईँले माथि देख्न सक्नुहुन्छ यहाँ मुभ टुल मैले यहाँनिर मुभटुलमा क्लिक गरेर राखेको छु र यसको सर्टकट कि चाहिँ भिरहेको छ सर्टकट कि चाहिँ तपाईँले किन याद गर्नुपर्छ भन्दाखेरि जस्तै तपाईँले फोटोसपमा एकदमै प्रोफेसनली रूपमा काम गर्नको लागि र एकदम फास्ट काम गर्नको लागि चाहिँ तपाईँले सर्टकट किहरूको युज गर्नुपर्ने हुन्छ बनी बनी यो चाहिँ तपाईँले एकदमै ख्याल गर्नु होला सर्टकट किहरू पनि यहाँ तपाईँको यहाँ पनि देखाएको छ मुभ टुलको भी र आर्टबोर्ड टुलको पनि भी नै हो फर्स्टमा मैले तपाईँलाई टुलको देखाउन गरेको छु मुभ टुलको काम अघि पनि मैले भने यो सार्नको लागि हो जस्तै यो मेरो यहाँनिर यो पिक्चर यहाँ रहेको छ अब यसलाई मैले माथि तल तपाईँको मनमा मन खुसीले जहाँ राख्न चाहनुहुन्छ त्यो ठाउँमा राख्न सक्नुहुन्छ यो चाहिँ मुभ टुलको प्रयोग गरेर होइन अब मैले यहाँनिर माथि राखेँ जहाँ राखे पनि आफ्नो आवश्यकताअनुसार तपाईँले यी कुराहरूलाई चाहिँ सार्न सक्नुहुन्छ यो मात्रै नभयो भने तपाईँले जस्तै टाइपहरू तपाईँको टेक्स्टहरू पनि तपाईँले सार्न सक्नुहुन्छ अनि लेयरहरू बन्छ लेयरहरूलाई पनि तपाईँले यताउति आफ्नो मन खुसीले कहाँनिर राख्दा ठिक हुन्छ त्यो अनुसार तपाईँले टुलको प्रयोग गरेर सार्न सक्नुहुन्छ साथीहरू सो मुभ टुलमा चाहिँ हामीले बेसिक रुममा जान्नुपर्ने अथवा एडभान्स रुममा भन्दा पनि जान्नुपर्ने कुरा चाहिँ यति नै हो मुभ टुलको काम भनेको सार्ने हो यो चाहिँ तपाईँले बुझ्न जरुरी छ मुभ टुलमा हामीले गर्ने भनेको यति नै हो र अर्को रहेको छ तपाईँको यहाँनिर आर्टबोर्ड टुल आर्टबोर्ड टुल चाहिँ तपाईँको के रहेको छ भन्दा जस्तै मेरो यो एउटा फर्स्टमा यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा पेज यो एउटा आर्टबोर्ड हो अब मलाई अर्को पनि चाहिएको छ भनेदेखि चाहिँ तपाईँले टक्क लाएर आर्टबोर्ड टुलमा जानुहोस् र त्यसपछि आएर यहाँनिरबाट ड्रयाग गर्नुहोस् है यहाँनिर ड्राग गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब प्लसको साइन आएको छ अब तपाईँलाई कतिवटा आर्डबोल टुल चाहिएको छ कुन साइडमा चाहिएको छ त्यो अनुसार तपाईँले प्लसमा क्लिक गर्न सक्नुहुन्छ जस्तै मासतिर चाहिएको छ भने तपाईँले यहाँनिर मासतिरमा टिक लगाउनुहोस् अब यो साइडमा चाहिएको छ भने यो साइडमा तपाईँले टिक लाउन सक्नुहुन्छ तपाईँले यहाँ फेरि यहाँनिर आएको छ अब यो साइडमा चाहिएको छ भने तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ यसरी प्लस है तपाईँलाई कुन साइडमा चाहिएको छ मासतिर चाहिएको छ भने मासतिर क्लिक गर्न सक्नुहुन्छ र तल्लो साइडमा चाहिएको छ भने तल्लो साइडमा क्लिक गर्न सक्नुहुन्छ यसरी तपाईँले आर्टबोर्डहरू पनि आफ्नो आवश्यकता अनुसार चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्छ र यसमा आर्टबोर्डको चाहिँ तपाईँको जस्तै यहाँनिर साइजहरू तपाईँले सेम टु सेम यही साइज त चाहिँदैन होला तपाईँलाई यसरी घटाउन मन छ भने यहाँबाट तपाईँले घटाउन पनि सक्नुहुन्छ अथवा यसको फिक्स साइजहरू तपाईँसँग नाप छ भनेदेखि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनिर हाइड्र विथ होइन हाइड्र विथमा गएर पनि तपाईँले यी कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ जस्तै यहाँनिर थर्टिन पोइन्ट एट एट सम समथिङ यहाँनिर हाइड रहेको छ यसमा मैले अब यसको हाइट चाहिँ अब मैले फाइभ इन्च मात्रै गरेँ भनेदेखि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सरी यसमा हाइट रहेछ विथ हो यसमा विथमा चाहिँ तपाईँको फाइभ इन्च भएको छ अब हाइटको कुरा गर्नु त यहाँनिर टेन पोइन्ट एट सिक्स रहेको छ अब मैले यहाँनिर यसलाई नि फाइभ गरेँ भनेदेखि यसको हाइट यसरी घटेर आएको छ तपाईँले आफ्नो आवश्यकता अनुसार यहाँनिर डिफल्ट मेन्युअली रूपमा यहाँनिर आफ्नो आवश्यकता अनुसार यी कुराहरू तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र आर्ट बलको काम तपाईँले बुझिसक्नुभयो होला यिनै हो तपाईँको जस्तै हार्डबोर्डहरू चाहिँ तपाईँलाई कतिवटा चाहिएको छ आफ्नो खुसीले त्यहाँनिरबाट तपाईँले प्लस गर्दै जान सक्नुहुन्छ यसरी तपाईँले सिक्न सक्नुहुन्छ र साथीहरू फर्स्टमा हामीले यहाँनिर जान्नुपर्ने कुराहरू यी नै हो फर्स्टमा तपाईँको यहाँनिर मुभ टुल र आर्टबोर्ड टुलको बारेमा देखाएको छ यसमा हामीले बेसिक रुममा अथवा एडभान्स रुममै भन्नुपर्दा पनि जान्नुपर्ने कुराहरू चाहिँ यति नै हो र तपाईँले यी कुराहरूलाई याद गर्नुभयो भनेदेखि फोटोसम्म काम गर्नको लागि तपाईँलाई धेरैभन्दा धेरै सजिलो हुन्छ सो so, साथीहरू आजको लागि भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेटौँला